अनाउंसमेंट को लागि बोलाउन चाहन्छु द वन एन्ड ओन्ली नन अदर देन दीपक राज गिरी सरलाई अन स्टेज प्लीज. थैंक यू. Big round of applause, ladies and gentlemen, unveiling Crime Patrol. Deepak sir, like he stopped the phone. Kalagi, ma on road got the suit. Thank you very much. Yeah, upasthiti yo bhavya samaro ma upasthiti adarniya sabhi vyakti tu harulai ma hardik naman garan chahanchu sabhanda pahila. Aaj sabhanda dheri barsa agadi, dheri barsa sayad 29-30 barsa agadi, 28-29 barsa agadi. आदरणीय हरिदाई मदन दाई को सीरियल हेरेर त्यो कलाकारिता गर्ने रहर पालेको एउटा केटा टेलिभिजन मा प्रोग्राम गर्नको लागि एकदम उत्साहित थियो. टेलिभिजन मा अनुहार देखाउन पाउँदाखेरि कति खुशी हुन्छ होला भन्ने एउटा कल्पना थियो, एउटा कल्पना बोकेर आएको एउटा केटालाई एउटा एकजना प्रोग्राम मा असिस्ट गर्ने असिस्टेन्ट गर्ने अथवा उहाँ पनि एकजना सङ्घर्ष गरिरहेको एउटा केटाले आउनुहोस् तपाईँ एउटा टेलिभिजनमा एउटा रियालिटी सो छ त्यहाँ आफ्नो प्रतिभा देखाउनुहोस् तपाईँ आफ्नो क्यारिकेचर प्रतिभा रहेछ त्यो देखाउनुहोस् भनेर त्यो केटाले मलाई लिएर गएको थियो टेलिभिजनमा. त्यो मेरो सायद पहिलो पाइला थियो. त्यसपछि बिस्तारै बिस्तारै अनि टुक टुक हुँदै अगाडि बढेँ र मेरो यात्रा यहाँसम्म आयो र त्यसपछि अहिले म टेलिभिजनबाट सिनेमामा प्रवेश गर्ने सौभाग्य प्राप्त गरेँ, नेपाली चलचित्र क्षेत्रमा जोडिने मौका पाएँ र त्यसपछि अब फेरि टेलिभिजनमा फर्कने कि नफर्कने दुविधा थियो, अवस्था पनि प्रतिकूल थियो. त्योमा त्यस्तो बेलामा त्यही त्यति बेला सङ्घर्ष गरिरहेको केटो जुन आजको विशाल नाम छ रवि लामिछानेजी मेरो मित्र, उहाँले नै मलाई फेरि एकपटक टेलिभिजनमा आउनुपर्छ, तपाईँले एउटा कमसेकम एउटा सो गर्नुपर्छ भन्नुभयो. मलाई खुसी लाग्यो. रविजीलाई एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु र यो रवि टिममा छु म र तपाईँलाई धेरै धेरै शुभकामना. र मलाई पनि यो अलिकता फरक प्रकारको च्यालेन्ज लाग्यो, केही फरक गरौँ, केही फरक गर्दाखेरि रमाइलो हुन्छ, एउटा रेगुलर चिज त गरिरहेको छु भनेर यसमा जोडिने अवसर प्राप्त गरेको छु. सम्पूर्ण यो गोर्खा च्यानल गोर्खा टेलिभिजनको यो सबै च्यानललाई र सबै आज यहाँ ड्यासमा आसिन सबै आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु मलाई चुन्नु भएकोमा र म सकेसम्म मेरो प्रयास रहन्छ यसलाई न्याय प्रदान गरौँ र मलाई उस मलाई चाहिँ तपाईँहरूको शुभेच्छा शुभाशिष चाहिन्छ र धन्यवाद भन्न चाहन्छु एकपटक फेरि. थ्याङ्क यू भेरी मच.